डेभलप भन्ने यता झापी झापी भएछ होइन के भन्छ दुई चार मिनटको भिडियो दिन्न मलाई भन्नुहुन्छ है खा त जेरी खायो चिया खायो चिया जेरी नि कसरी खानु छ या मान्छेहरूले हेर गाडी हटेगा तब तक यता आउनु माथि हेलो त्यतिले नै हटायो भने पत्र रिपोर्ट त के हो तरकारी कहिले कहिले आफ्नो उक लिए हवा में आए ना हम भी देख देख चुके हैं मलाई लाग्छ त्यहाँ अहिले यहाँ आउँजेलसम्म त्यो सब घेर छेक दिन्छ होला है हिरोइनहरूले खान नपाएर मलाई
क्या करने साथ जाना कलेक्ट कलेक्ट